लमजुङ पल्लोटारी मर्स्याङदी गाउँपालिकाकी जुनाले अहिले दुई कोठाको घरको जग हालिसकेकी छन्। पहिरोले घरखेत पुरेपछि छ महिनासम्म टहरामा बसेकी जुनाले जग्गा खरिद तथा घर निर्माणका लागि सरकारले उपलब्ध गराउने सबै सहयोग पाइन्। घर निर्माण सम्पन्न भएपछि प्राविधिक निरीक्षण पश्चात जुनालाई किस्ता बापतको सबै रकम हस्तान्तरण गरिनेछ। घडेरी किन्दाखेरि 3 लाख रुपियाँ दिनुभयो, घर बनाउनको लागि 4,50,000 दिनुहुन्छ, 1 लाख रुपियाँ चाहिँ खातामा हालिदिइसक्नु भयो, अब 3,50,000 चाहिँ घर छाएर फिनिसिङ भइसकेपछि बल्ल दिनुहुन्छ। अनि पल्लोटारी मर्स्याङदी गाउँपालिका लमजुङमा 2077 साल साउनमा खसेको पहिरोले 55 घर पुरेको थियो। त्यही पहिरोमा घरखेत गुमाएकी जुना अहिले बस्ने बासस्थान बनाउँदैछिन्। उहाँहरूलाई जहाँ जहाँ चाहिँ सानो सानो चाहिँ समूहमा जहाँ जहाँ चाहिँ उपयुक्त हुनसक्छ मिल्छ त्यहाँ चाहिँ जग्गा खोज्ने काम भयो र अहिले हाम्रो रेकर्डमा 5-5 ठाउँमा चाहिँ उहाँहरू चाहिँ विस्थापितहरू पहिरोबाट पीडितलाई विस्थापितहरूलाई चाहिँ उहाँहरूले त्यहाँ राख्ने काम भएको छ। पहिलो कुरा त्यहाँ उनीहरूलाई हामीले स्थानान्तरण गऱ्यौँ, अस्थायी व्यवस्थापन गऱ्यौँ पहिला, त्यसपछि जग्गा खरिदको व्यवस्थापन प्रक्रिया सुरु गऱ्यौँ होइन। अब हामीले सुरुमा चाहिँ एकीकृत बस्तीको कन्सेप्टमा जाने कि भनेर चाहिँ एकै ठाउँमा ठुलो एरिया बनाएर बस्ने भन्ने कुरा थियो, तर हाम्रो यो गाउँले परिवेशमा त्यो नमिल्दो रहेछ, किनभने उनीहरूलाई चाहिँ घर मात्रै बनाएर भएन होइन, त्यहाँ सँगसँगै उनीहरू किसानी भयो भने अब गोरु पाल्न पऱ्यो, बाख्रा पाल्न पऱ्यो, कुखुरा पाल्न पऱ्यो, अनि त्यो एकीकृत बस्ती बनाएर सानसानो ठाउँहरूमा 4-5 जनाको जग्गाहरू बनाएर दिँदाखेरि त्यो ठाउँमा त्यो व्यावहारिक हुन सकेन। त्यसपछि हामीले चाहिँ उहाँहरूलाई आफूलाई ऐच्छिक रूपमा जहाँनिर आफ्नो जमिनहरू छैन भने नजिकको अलिक सुरक्षित ठाउँहरू उहाँहरूलाई खोज्न लगाउने र हामीले चाहिँ प्राविधिक दृष्टिकोणबाट त्यो जोखिम छैन भन्ने ठाउँहरू हाम्रो इन्जिनियरले हेरेका ठाउँहरू हामीले तोक्दियौँ उहाँहरूलाई। यो एरियामा यति एरियामा तपाईँहरूले जग्गा चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ भनेपछि त्यहाँ उहाँहरूले जग्गा खोज्ने काम गर्नुभयो, हाम्रो स्थानीय वडादेशीहरूले नै त्यसको सहजीकरण गर्नुभयो, अनि त्यहाँ जग्गा गरेपछि अनि त्यो जग्गा खरिद गर्ने प्रक्रिया अगाडि बढ्यो। भूमिहीनको पक्षमा 3 दशक अघिदेखि बहस पैरवी गरिरहेको संस्था सामुदायिक आत्मनिर्भर केन्द्र सिएसआरसीका अनुसार विपदपछि घर जग्गा गुमाउन पुगेका नागरिकको पुनर्वासमा जग्गाको पहिचान र प्राप्ति पहिलो चुनौती बनिरहेको छ। मूल रूपमा चाहिँ जुन पुनर्निर्माणको प्रक्रिया सुरु भयो भूकम्पपछि, त्यसमा लालपूर्जा चाहिँ पहिलो कुरो त्यसको लाभग्राही हुनलाई, त्यसको चाहिँ पुनर्निर्माणको स्रोत लिनलाई चाहिँ लालपूर्जा चाहियो। त्यसमा करिब 16,000 मान्छेहरू चाहिँ लालपूर्जा छैनन् भन्ने तथ्याङ्क आयो। मर्स्याङदी पल्लोटारीमा अत्याधिक वर्षाका कारणबाट सिर्जित पहिरोको विपदपछि पुनर्निर्माणको प्राविधिक पक्षमा समन्वय गरिरहेको राष्ट्रिय आवास तथा बस्ती उत्थानशील समन्वय मञ्च एनएचएसआरपीका अनुसार सुरक्षित आवासको अवधारणामा विपद प्रभावितका लागि बासको बन्दोबस्त पहिलो प्राथमिकता हो। बलियो घर सुरक्षित घर कसरी बनाउने, हाम्रो जुन बिल्डिङ कोड अनुसारको घर बनाउनुलाई चाहिँ के मापदण्ड पुरा गर्नुपर्ने, त्यस्तै गरेर निरीक्षण गर्ने तरिकाहरू के हो भनेर पनि हामीले चाहिँ इन्जिनियर्सहरूलाई फिल्मै गरेर सिकाइरहेको छौँ र त्यही प्राविधिकको मार्फतबाट चाहिँ समुदायसम्म पनि हामीले चाहिँ सूचना पुर्याइरहेको छौँ। विपद अघि वडा नम्बर 3 पखेर टोल बस्ने म्याग्दी जिल्ला मङ्गला गाउँपालिकाका सूर्यबहादुर थापाको अस्थायी बासस्थान थियो, तर विपदमा अस्थायी घर भत्किएपछि विपद प्रभावितका रूपमा सूर्यबहादुर सूचीकृत भए, तर घर बनाउने जग्गाको अभावमा उनलाई घर निर्माण सुरु गर्न अप्ठ्यारो पर्यो। अनि त्यहाँ अलि अप्ठ्यारो ठाउँमा खोलाले लैजान्छ कि जस्तो थियो पहिरोले लैदियो, हामीलाई जग्गा दिनै पर्छ, तैँले भाइ होस् गरे अलिकति जग्गा दे, मैले नि अलिअलि पैसा दिउँला भनेको भएर दिएको, थोरै पैसामा दिएको। सूर्यबहादुरका 2 छोरामध्ये 1 छोरा वैदेशिक रोजगारीका लागि खाडीमा छन्। दुःखजिलो गरेर जग्गा खरिद गरी तत्कालीन भूमिहीन सूर्यबहादुर अहिले आफ्नै घरमा सरिसकेका छन्। यस्तै सूर्यबहादुरले पुनर्निर्माणका लागि सरकारबाट पाउने सबै किस्ता पनि पाइसकेका छन्। हाम्रो सबभन्दा ठुलो चुनौती भनेकै हामीहरूको डाँडा पाखा हामीहरूका जुन बाढी जाने खालको ठाउँहरूमा घर निर्माणको दर बढ्दो छ, उच्च जोखिमका स्थानहरूमा पनि हामीले घरहरू बनाउन थालेको छौँ। कतिपय स्थानमा त पहिरोमाथिको थुप्रैको ठाउँमै हामीले घरहरू पनि बनाएका छौँ। सुरक्षित जमिन थोरै छ हामीहरूलाई,
त्यो सुरक्षित जमिनहरूमा हामीले घर बनाउनु पर्छ। असुरक्षित ठाउँमा हामीले घर बनाउँदाखेरि सकभर बनाउनु हुँदैन, बनायो भने पनि विशिष्ट खालको प्रविधि प्रयोग गर्नुपर्छ भन्ने कुराको त्यो ज्ञान, त्यो सिप, हामी त्यो सोचाइ हामीले अझै पनि त्यसमा धेरै काम गर्न बाँकी छ। संविधानले हरेक नागरिकको आवासको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ, अर्थात् संविधानले कोही पनि नागरिक घरबार विहीन हुनु नपरोस् भन्ने परिकल्पना गरेको छ। यसै सन्दर्भमा विपदका कारण घरबार गुमाउन पुगेकालाई बासको व्यवस्था गर्नु राज्यको प्राथमिकता हुनुपर्छ।